नमस्कार। आज 2080-09 पौषको 25 गते। यस भिडियोमा आज हामी गोरखापत्र ज्ञान सागरबाट साभार गरिएको लोकसेवा तयारी सामग्री प्रश्नोत्तर सुरु गरौँ। आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व। आन्तरिक नियन्त्रण प्रणाली भनेको आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी विद्यमान कानुनी व्यवस्थाको जानकारी गर्दै सार्वजनिक आन्तरिक नियन्त्रण प्रणालीको महाउल्लेख गर्नुहोस्। संगठनको लक्ष्य प्राप्त गर्न कार्य सञ्चालनगत पक्षमा अन्तरहीन जोखिमको पहिचान र सोको समुचित सम्बोधन गर्न स्थापित कार्य प्रणालीलाई आन्तरिक नियन्त्रण प्रणाली भनिन्छ। आन्तरिक नियन्त्रण प्रणालीले आन्तरिक र बाह्य दुवै अनिश्चितताको वातावरणमा संगठनको लक्ष्य हासिल गर्न सञ्चालन कार्य पक्षलाई निर्देशित गर्दछ। कार्य सम्पादनका क्रममा हुन सक्ने जालसाजी, साधन स्रोतको नोक्सानी, दुरुपयोग र त्रुटिपूर्ण व्यवहार पत्ता लगाउने, संगठनलाई अनुपयुक्त विनिमयक लाभबाट बचाउने र नियम कानुनको परिपालना सुनिश्चित गर्ने कुरा आन्तरिक नियन्त्रण प्रणालीमा आधारभूत विनिमयक हुन्। आन्तरिक नियन्त्रणमा प्रणालीको ढाँचा संगठनको कार्यप्रति अनुसार सम्भावित जोखिम क्षेत्रको पहिचान, नियन्त्रण वातावरण नियन्त्रणका विनिमयक सूचना तथा सञ्चार, अनुगमन तथा मूल्याङ्कन गरी मुख्य पाँच तह समावेश हुन्छन्। सार्वजनिक प्रशासन आन्तरिक नियन्त्रण प्रणाली मूलभूत उद्देश्यले भनेको सार्वजनिक हित प्रवर्धनका लागि संगठनले लिएको लक्ष्य प्राप्ति सहयोग पुर्याउनु हो। आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी कानुनी व्यवस्था कमा छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व एवं 2076। तीनै तहको सरकारी निकायले आफ्नो मातहतको कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली तयार गरी लागू गर्नुपर्ने। दोस्रोमा आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारी कार्यान्वयन भए नभएको सम्बन्धमा नियमित रूपमा निरीक्षण तथा सुपरिवेक्षण गर्ने जिम्मेवारी लेखा उत्तरदायीको अधिकृतको हुने। अर्को, प्रत्येक मन्त्रालय वा निकायमा लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति रहने। खमा छ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077। मन्त्रालय वा केन्द्रीय निकायले आफ्नो मातहतको कार्यालयबाट सम्पादन हुने कामको प्रकृति अनुसारको आन्तरिक नियन्त्रण प्रणाली तयार गरी नियमावली प्रारम्भ भएको मितिले 1 वर्षभित्र लागू गर्नुपर्ने। अर्को, आन्तरिक नियन्त्रण प्रणालीका कामको प्रकृति अनुसार नियन्त्रणको वातावरण सम्भावित जोखिम नियन्त्रण उपाय सूचना तथा सञ्चार अनुगमन निकाय विधि जस्ता विषय समेट्नुपर्ने। यसैगरी लेखा उत्तरदायी अधिकृतले आन्तरिक नियन्त्रण प्रणालीको अनुगमन गराई समितिमा प्रतिवेदन गर्न लगाउने। यसैगरी अर्को, सुधार गर्नुपर्ने विषयमा समितिले सुधारका विषय खुलाई कार्यालय प्रमुखलाई निर्देशन दिने। यसैगरी अर्को, आन्तरिक नियन्त्रण प्रणालीको ढाँचा र कार्यविधि महालेख नियन्त्रणको कार्यालयले निर्धारण गर्ने। गमा छ स्थानीय सरकार सञ्चालन ऐन 2074। स्थानीय तह कार्य सम्पादनमा प्रभावकारिता ल्याउने कामको प्रकृति अनुसारको आन्तरिक नियन्त्रण प्रणाली तयार गरी लागू गर्नुपर्ने। आन्तरिक नियन्त्रण प्रणाली कामको प्रकृति अनुसार जोखिम पक्षको पहिचान, नियन्त्रणको वातावरण सूचनाको आदान प्रदान र अनुगमन तथा मूल्याङ्कन जस्ता
पक्ष समेट्नुपर्ने। स्थानीय तह प्रमुख आफै जिम्मेवार अधिकारीको तोकी अनुगमनको व्यवस्था गर्ने। यसैगरी अर्को अनुगमनका क्रममा देखिएका त्रुटि सुधार गरी आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ गर्ने र जिम्मेवारी सम्बन्धित स्थानीय तहको प्रमुख हुने। सार्वजनिक प्रशासन आन्तरिक नियन्त्रण प्रणालीको माव। कार्यालयबाट सम्पादन गरिने कार्य मितव्ययी, प्रभावकारी, नियमित र सकुशल ढङ्गबाट सम्पादन गर्न र वित्तीय प्रतिवेदन प्रणालीलाई विश्वसनीय बनाउन, संगठनमा जोखिम पक्ष पहिचान गरी सम्बोधन गर्न, कार्य सम्पादनलाई नतिजा उन्मुख गराउन, वित्तीय जोखिम न्यूनीकरण गर्न, उपलब्ध स्रोतको महत्त्वको परिचालन गर्न, साधन स्रोतको चुहावट, दुरुपयोग, हानि, क्षति हुनबाट बचाउन, गल्ती, कमजोरी, त्रुटि समयमा पहिचान गरी संगठनलाई थप हानि, क्षति हुन नदिन, कार्य सम्पादन नीति, विधि, प्रविधानको परिपालन अभिवृद्धि गर्न, निरन्तर सुधारका लागि आधार तयार गर्न, जवाफदेही अभिवृद्धि गर्न, सरकारी निकायप्रति विश्वास अभिवृद्धि गर्न। अन्त्यमा आन्तरिक नियन्त्रण प्रणालीको कार्यान्वयनकर्ता संगठनका व्यवस्थापक र कर्मचारी नै हुन्। यसको कार्यान्वयन र मानव स्वभावबाट समेत प्रभावित हुने गर्दछ। त्यसैले आन्तरिक नियन्त्रणमा प्रणालीले प्रभावकारी कार्यान्वयनका लागि व्यवस्थापनको अग्र सरलता र आफ्ना कर्मचारी बीच सङ्गन सञ्चारको व्यवस्था गर्न जरुरी छ। 2 मा छ पर्यटक भनेको के हो? पर्यटक नीति 2065 को उद्देश्यहरू उल्लेख गर्दै नेपालमा पर्यटक क्षेत्रको विकास मार्फत अर्थतन्त्रमा सुधार ल्याउन के कस्ता उपाय अवलम्बन गर्नु पर्ला सुझाव प्रस्तुत गर्नुहोस्। कुनै स्थानमा घुमफिर गर्न आउने मानिसलाई आहार, आवास, प्रदर्शन तथा मनोरञ्जन लगायत सेवा प्रदान गरी सञ्चालन गरिने व्यावसायिक व्यापारलाई संग्राम पर्यटक भनिन्छ। पर्यटकको माध्यमबाट रोजगारी सिर्जना, आय आर्जन, स्थानीय उत्पादन, बजारीकरण, विदेशी मुद्रा प्राप्त तथा व्यापार घाटा न्यूनीकरण जस्ता कार्य मार्फत मुलुकको अर्थतन्त्रमा योगदान गर्न सकिन्छ। पर्यटन नीति 2065 को उद्देश्य पर्यटन क्षेत्रमा विविधीकरण र विस्तारद्वारा सर्वसाधारण नागरिकमा स्वरोजगार सिर्जना गर्ने, पर्यटन र ग्रामीण पर्यटनलाई गरिबी निवारणसँग आबद्ध गरी उनीहरूको जीवन स्तरमा सुधार गर्ने, पर्यटनको उद्योग प्रवर्धन गर्ने, पर्यटन क्षेत्रमा राष्ट्रिय अर्थतन्त्र प्रमुख आधारमा रूपमा विकास गर्न, देशका मूर्त अमूर्त प्राकृतिक, सांस्कृतिक, जैविक तथा मानव निर्मित सम्पदाको खोज, संरक्षण तथा प्रवर्धन, सम्वर्धन एवं विकास गरी नेपाललाई पर्यटकीय दृष्टिले आकर्षण र प्रमुख गन्तव्य रूपमा विकास गर्न, सुलभ र सुरक्षित भरपर्दो नियमित हवाई तथा स्थल यातायातको सम्वर्धन माध्यमद्वारा पर्यटक क्षेत्रको विकास विस्तार गर्न र प्रवर्धन गर्न, पर्यटकीय पूर्वाधार विकास र निर्माणको क्रममा प्राकृतिक स्रोत र साधनको उपयोग गर्दा वातावरण संरक्षण गर्दै व्यवस्था स्रोत साधनको दिगो उपयोग गर्न, पर्यटक मार्फत अर्थतन्त्र सुधार ल्याउन चाल्नुपर्ने कदमहरू, पर्यटन सम्बन्धन विद्यमान नीति, कानुनी, संस्थागत संरचना सुधार गरी पर्यटक उद्योग विकास र विस्तार गर्न, लगानी वातावरण सुधार गरी सार्वजनिक निजी साझेदारी, प्रत्येक वैदेशिक लगानी र स्वदेशी निजी लगानी प्रवर्धन गर्न, उड्डयन क्षेत्रमा सुधार गरी सुरक्षित र भरपर्दो हवाई सेवा विस्तार गर्न, सडक तथा यातायात क्षेत्रलाई सुरक्षित र भरपर्दो बनाउन, केही पर्यटकीय क्षेत्र र पर्यटकीय उपजलाई प्राथमिकरण गर्दै बजारीकरण गर्न, नवीन प्रकृतिका पर्यटकीय सम्पदा विकास, संरक्षण, सम्वर्धन
प्रचार प्रसारमा जोड दिने र पर्यटक क्षेत्रको प्राविधिक र जनशक्तिको विकास गर्न, पर्यटकीय गन्तव्य साना उद्योग व्यवसाय प्रबन्धन गर्न र लघु वित्तमा पहुँच दिलाउने, पर्यटन सूचना केन्द्र निर्माण, पदमार्ग चिन्ह तथा सङ्केत थप एवं स्थानीय मौसम भौगोलिक जानकारी दिने जस्ता कार्यलाई गति दिने, पर्यटकीय गन्तव्य सूचना न्यूनतम पूर्वाधार विकास गर्न, उत्पादित वस्तु तथा सेवाको मूल्य गुणस्तरीय नियमित अनुगमन र नियमन गरी उपभोग ठग्ने प्रवृत्ति अन्त्य गर्न, अन्त्यमा नेपालको तुलनात्मक लाभको क्षेत्रमा रूपमा पर्यटनलाई लिइन्छ। नेपालको अर्थतन्त्र विकासमा उच्च सम्भावना बोकेको पर्यटन क्षेत्रको विकास तिनै तहका सरकारले र निजी क्षेत्रबीच साझेदारी र सहकार्य आवश्यक देखिएको छ। 3 मा छ संविधान व्यवस्था भएको न्याय सम्बन्धी हक ल्याउने हक उल्लेख गर्नुहोस्। नेपालको संविधान न्याय सम्बन्धी हकलाई मौलिक हक अन्तर्गत समावेश गरिएको छ। संविधानको धारामा 20 मा व्यवस्था गरिएको न्याय सम्बन्धी हक यस प्रकार उल्लेख गर्न सकिन्छ। कुनै पनि व्यक्तिलाई प्रभावमा भएको कारणसहित सूचना नदिई थुनामा नराखिने, प्रभावमा हुनमा परेको व्यक्तिलाई प्रभावमा परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिने पाउने तथा कानुनी व्यवसायीद्वारा पूर्वपक्ष गर्ने हक हुने, त्यस्तो व्यक्तिलाई आफ्नो कानुनी व्यवसायीसँग गरेको परामर्श र निजले दिएको सल्लाह गोप्य रहने, गरिने व्यक्तिलाई प्रमा भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने र त्यस्तो अधिकारबाट आदेश भएमा बाहेक भएका व्यक्तिलाई थुनामा नराखिने, तत्काल प्रचलित कानुनको सजाय नहुने, कुनै पनि काम गरे बापत कुनै पनि सजाय भागी नहुने, कुनै पनि व्यक्तिलाई कसुर गर्दा अवस्था कानुनमा तोकिएको भन्दा बढी सजाय नदिने, कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाण नभएसम्म कसुरदार नमानिने, कुनै पनि व्यक्ति विरुद्ध अदालतमा कुनै कसुरमा एक पटकभन्दा बढी मुद्दा चलाइने र सजाय नदिने, कुनै कसुरले अभियोग लागेको व्यक्तिको आफ्नो विरुद्ध साक्षी हुन बाध्य नपारिने, प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुने, प्रत्येक व्यक्तिलाई स्वतन्त्र निष्पक्ष र समक्ष अदालतबाट न्यायिक निकायबाट स्वच्छ सुनवाईको हक हुने, असमर्थ पक्षलाई कानुनी बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुने, नेपाली नागरिकलाई मात्र नभई विदेशी नागरिकलाई समेत यस सम्बन्धी न्याय सम्बन्धी हक अन्तर्गत उल्लेख भएको व्यवस्था समान रूपमा लागू हुन्छन्। शत्रु देशको नागरिकको हकमा निवारक नजरबन्दमा राखिएका व्यक्तिलाई लागू हुने कतिपय व्यवस्था यस धारामा उल्लेख गरिएको छ। 4 मा छ नेपाल सरकारले के कस्तो कार्यमा सशस्त्र प्रहरी बल नेपालको परिचालन गर्छ उल्लेख गर्नुहोस्। देशमा शान्ति सुव्यवस्था कायम गर्न नेपाल सरकारद्वारा संगठित अर्धसैनिक प्रकृतिको प्रहरी संगठन नै सशस्त्र प्रहरी बल नेपाल हो। नेपाल सरकारले रेखदेख, नियन्त्रण र निर्देशन रहने गरी यसको संगठन गरिएको छ। नेपाल सरकारले देखाए कार्य गर्न सशस्त्र प्रहरी प्रयोजन गर्न सक्छ। कमा छ नेपालको कुनै भागमा भएको वा हुन सक्ने देखाए कार्य, सशस्त्र संघर्ष नियन्त्रण गर्न, सशस्त्र विद्रोह तथा पृथकतावादी गतिविधि नियन्त्रण गर्न, आतंककारी विरुद्ध गतिविधि नियन्त्रण गर्न, दंगा नियन्त्रण गर्न, दैविक प्रकोप महामारीबाट पीडित उद्धारमा सहयोग गर्न, सीमा सुरक्षा गर्न, सीमा सुरक्षा गर्न, नेपालको कुनै
नागरिक वा अरू कसैले अपहरण गरिएको अपहरित व्यक्तिको उद्धार गर्न वा अन्य जनधन्य तथा गम्भीर अपराध घटेको वा गम्भीर प्राकृतिक अशान्ति भएको वा हुन आशंका भए त्यसलाई नियन्त्रण गर्न। बाह्य आक्रमणको अवस्था हेरी नेपाली सेनाको माताहतमा रही सहयोग गर्न। नेपाल सरकारको तोकेको सार्वजनिक मागका भवन संरचना वा अन्य स्थल आदिको सुरक्षा गर्न। नेपाल सरकारले सुरक्षित दिन ठहराइएको व्यक्ति र तोकेको संस्था आदिको सुरक्षा गर्न। नेपाल सरकारले तोकेको अन्य कार्य गर्न। 5 छ नेपालको सार्वजनिक प्रशंसा सुधारका लागि उच्चस्तरीय प्रशासन सुधार आयोग 2048 ले प्रदान गरेको मुख्य सिफारिसहरू उल्लेख गर्नुहोस्। सरकारको डेलिभरी संयन्त्रणका रूपमा रहेको सार्वजनिक प्रशासनका नीतिगत कानुनी संरचना लगायत प्रविधि लगायत व्यवहारजन्य पक्षमा सुधार गर्दै दक्ष प्रभावकारी मितव्ययी र जनमैत्री संयन्त्रका रूपमा विकास गर्ने अभिप्रायले प्रशासन सुधार आयोगको गठन हुने गरेको छ। मुलुकको शासकीय व्यवस्था अनुकूल प्रशासकीय सम्बन्ध गर्न यस आयोगले विभिन्न पक्षमा सुधारका पक्ष सिफारिस गर्दछ। प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापनासँगै परिवर्तित व्यवस्था अनुकूलको प्रशासनिक सुधारका लागि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला अध्ययनरत कठिन उच्च स्तरीय प्रशासनका सुधार आयोग 2048 को मुख्य उद्देश्य प्रशासनको प्रतन्त्र र विकास मागहरू पूरा गर्न समक्ष प्रभावकारी बनाउन नि थियो। यस सम्बन्धमा आयोगले गरेको प्रमुख सिफारिसहरू यस प्रकार छन्। सरकारको कार्य क्षेत्रमा पुनरावलोकन गरी सरकारी नियन्त्रणका खुकुलो पार्दै प्रवर्धनात्मक र उत्प्रेरकात्मक भूमिका सीमित गर्ने। निजी क्षेत्र गैर सरकारी संस्थाले विशेषज्ञता हासिल गरेका कार्यका पहिचान गरी त्यस्ता कार्य सरकारी संलग्नता छाड्दै जाने। आर्थिक गतिविधि र सेवा सञ्चालन गैर सरकारी क्षेत्रको अझ बढी सक्षम बनाउने र उपायहरू अवलम्बन गर्ने। सेवाको प्रभावकारिता वृद्धि गर्न विभिन्न उपायहरू साथै सेवा करारको व्यवस्था लागू गर्ने। मन्त्रालयको संख्या 21 बाट 18 कायम गर्ने। कर्मचारीको संख्या 25% कटौती गर्ने। नागरिक बडापत्र अनिवार्य गर्ने। निजामती सेवा सञ्चालन परिवर्तन गरी पद वर्गीकरणसँगै एकीकृत निजामती सेवाको व्यवस्था गर्ने। निजामती सेवा छाड्ने सेवामा छड्के प्रवेशको व्यवस्था गर्ने। विशिष्ट श्रेणीबाट कर्मचारीको पदावधि तोक्ने। सार्वजनिक क्षेत्र उच्चस्तरीय व्यवस्थापन विकास गर्ने। निजी सेवालाई अधिकृतमूलक बनाउने। कर्मचारीको कार्य विवरण तयार गरी लागू गर्ने। कर्मचारीलाई पर्चा खडा गरी हटाउने सक्ने व्यवस्था अन्त्य गरी सफाई पेश गर्ने मौका दिने व्यवस्था गर्ने। राष्ट्रिय स्तर तथा तालिम विकासको लागि उच्चस्तरीय राष्ट्रिय मानव स्रोत विकास परिषदको व्यवस्थापन गर्ने। प्रशासकीय विकेन्द्रीकरण गर्ने। स्थानीय जनता सहयोग र संलग्नताबाट सम्पादन गर्न सक्ने कार्यहरू स्थानीय निकाय निष्पेक्षण गर्ने। प्रशासन सुधार नियमित अनुगमन गर्ने संयन्त्र बनाउने। सरकारी कार्यप्रणाली र कार्यविधि सरलीकरण गर्ने र निर्णयको तह घटाउने। अधिकार प्रत्येक प्रतियोजनालाई प्रभावकारी बनाउने एवं टिप्पणी प्रविधियानलाई समिति गर्ने। बजेट तथा उल्लेख व्यवस्थापनको सुधार गर्ने। सार्वजनिक संस्थाको व्यवस्थापनमा सुधार गर्ने र एवं सरकारी पक्ष हस्तक्षेप बन्द गर्ने। सार्वजनिक संस्था व्यवस्थापन गर्न निजी क्षेत्रलाई सहभागी गराउने नीति लिने। भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायलाई समक्ष बनाउन कानुनी व्यवस्था गर्ने। अन्त्यमा नेपाल सार्वजनिक प्रशासकीय सुधार लागि आयोगबाट सिफारिस गरिएको माथि उल्लेखित विषयहरू महत्त्वपूर्ण मानिन्छन्। यी सुझाव मध्ये कतिपय सुझाव कानुनी बनाई कार्यान्वयन ल्याइएको छ भने कतिपय सुझाव अहिले
परिवेशमा उत्तिकै सान्दर्भिक छन्। यी सुझावलाई प्रारम्भिक रूपमा कार्यान्वयन लैजानु पर्छ भन्ने र अनुगमन कार्यलाई प्रयोगी बनाउन पर्छ भन्ने आजको यस गोरखापत्रबाट साबर गरिएको ज्ञान सागरबाट साबर गरिएको लोकसेवा तयारीको लागि यति नै। फेरि भेटौँला। प्रत्येक बुधबार यस भिडियोमा हजुरलाई लोकसेवा सम्बन्धी भिडियो आउनेछ। भिडियोलाई लाइक कमेन्ट, अहिलेसम्म च्यानलमा नयाँ हुन्छन् च्यानललाई सब्स्क्राइब गरिजानु होला। अर्को हप्तासम्मलाई हस्त धन्यवाद।